यति बेला मम्मीलाई सम्झेर एउटा गीत सुनौँ न। जे नहुनु थियो त्यो भइहाल्यो। तिम्रो मम्मीको सपनाहरू बिस्तारै पुरा हुँदैछन्। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ देश दर्शन टेलिभिजन हेरिरहनु भएको छ। अरू त के भनौँ र, खै मेरी दिदीलाई माया गर्नु होला, मलाई त माया गरिराख्नु भएको छ, अझै गर्नु होला। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भएकी विमला परियार यति बेला काठमाडौँ आएकी छिन्। रातो बरको गाको थियो छोडेर झल्को आउँदा रुम सुते ओडेर झालीको आउँदैन र ओ सानो मेरो माया लाउँदैन र तिमलाई मेरो माया लाउँदैन र ए बसमे चिन्दु आज हामी इन्द्रिणी जाँदैछौँ। हजुर, उहाँ गएर तिमीलाई के गीत गाउनु मन छ? दाईसँग गाउँदैछौ? हजुर, म गीतै गाउँछु। ओके, इन्द्रिणीमा जानु भने काठमाडौँमा आछु, इन्द्रिणीमा जानु भने काठमाडौँमा आछु, मन्दिरमा जान पाउँदा साह्रै खुसी भाछु, रुकुमको रुकुमको हानमाया चौका दाउ हुकुमको। हे कति राम्री मेरी बहिनी, सोरै पनि राम्रो, कति राम्री मेरी बहिनी, सोरै पनि राम्रो, कडा टक्कर पर्ने भनी इन्द्रेणीमा हाम्रो, दमौली दमौली हिँड माया मैसँग रमौली। भाग्यको खेल हो नि दाजु के गला गरला, भाग्यको खेल हो नि दाजु के गला गरला, गाउँकी सोझी छोरी म त के को टक्कर परला, रुकुमको रुकुमको हान माया चौका दाउ हुकुमको। जल पलाउन हुन्न भन्छन् कहिले नि सुनलाई, जल पलाउन हुन्न भन्छन् कहिले नि सुनलाई, मच्छु दिदी पिन गर्नुस् पर्दैन रुनलाई। दमौली दमौली हिन दिदी सँगसँगै रमौली। उनको सपना डाक्टर भन्ने थियो, तर मम्मी स्वर्गवास हुने बेला भन्नुभएको थियो, छोरी तिम्रो स्वर असाध्यै मिठो छ, तिमी गायिका बन्नु भन्नुभएको थियो, र आज उनी मम्मीको सपना पुरा गर्न काठमाडौँ आएकी छिन्। बिमलाले हामीलाई भनेकी थिइन्, मलाई सचिनसँग भेट्ने असाध्यै मन छ, मलाई सचिनको बुवासँग भेट्ने असाध्यै मन छ, भेट गराइदिनु भई भनेकी थिइन्। र आज हामी बिमलालाई सचिन र सचिनको बुवासँग सँगै राखेर कुराकानी गर्दैछौँ। आजको यो भिडियो अलिक विशेष छ, हामी सँगै रहनु होला। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ सचिन परियार, सचिनको बुवा तेजेन्द्र परियार, त्यसै गरी बिमला परियार र बिमलाको दिदी अन्जु परियार। सबैलाई स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला त सचिन भाइलाई बधाई छ।
धन्यवाद। तिमीले स्कुल टपेका रहेछौ है? स्कुल टप्यौ? टपे। अनि दाइ के छ खबरहरु? हजुर ठिकै छ अहिले। पछिल्लो के छ? पछिल्लो पछिल्लो एकदम रमाइलो छ। अब चाहिँ सचिनलाई अब अस्ति मात्र मसपमा लर चाहिँ हामी हिजो झर्यो, हिजो भन्दा नि आजै भनौँ न हजुर, होइन तुलसीपुरबाट, तुलसीपुर दाङ तुलसी। कस्तो भयो महोत्सव? राम्रो भयो। के गर्यो त्यहाँ गएर? अनि विमला, तिमीले भनेको थियौ कि सचिन त मेरो नातो पर्छ तर अहिलेसम्म भेट भएको छैन, भेट्ने असाध्यै मन छ भनेकै थियो, आज भेट भयो कस्तो लागेको छ? एकदम खुसी लागेको छ। मलाई सचिनको बाबासँग भन्दा पनि सचिनसँग भेट्ने एकदम मन थियो, अनि चाहिँ भाइसँग भेटेर चाहिँ एकदम खुसी छु। तिमीलाई भाइको भिडियो हेरेको थियो? त्यो एउटा डायलग थियो, यही के छ हजुर भन्ने डायलग चाहिँ हेरेको थिएँ मैले, एकदम मन पर्थ्यो मलाई। आज असाध्यै खुसी लागेको छ भेट्दाखेरि। दिदी के भन्नुहुन्छ तपाईँ? मलाई पनि धेरै खुसी लागेको छ बहिनीलाई लिएर आउनु पाउँदा, फेरि बाबुसँग भेट हुन पायो सचिनसँग, बहिनीलाई लिएर आइयो यहाँसम्म, यहाँसम्म आइसकेपछि धेरै खुसी लागेको छ। एउटा गीत सुनाऊ बहिनीको। हुन्छ। एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मो सरदाइ खातैका पौजाले, तिम्रो फोटो फेसबुकमै छैन छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ नौजाले, सचिनले एकदम राम्रो एक्टिङ गरिरहेका छन्। कस्तो लाग्यो गीत तिमीलाई? राम्रो लाग्यो। सचिन अब एउटा गीत सुनौँ, हामी सबै आज गुलमीका छौँ, एउटा गीत सुनौँ ल। ए भसम एकछिन दोरी खेली भेट भइयो गुलमेली गुलमेली, ओट खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर भेट भइयो गुलमेली गुलमेली, ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर, मन्जी तिन कान्छीले मिठो बोलेर। भयो भयो। अनि दाइ तपाईँले बिमलाको गीत हेर्नुभएको थियो, सुन्नुभएको थियो? मैले पहिला बिमलाले गाउँछिन् अरे भन्ने खबर सुनेपछि अनि मैले अब हजुर नि जानुभयो खुसी लाग्यो, होइन त्यहाँ होइन अब स्वर नि राम्रो लाग्यो, कति राम्रो गाउने होइन, खास त बिमला परियार बहिनीलाई साथ सपोर्ट ब्याकग्राउन्ड राम्रो पनि देखिनँ मैले पहिला, होइन उनको सपना चाहिँ खास डाक्टर बन्ने थियो, तर मम्मी स्वर्गवास हुने बेलामा भन्नुभएको थियो कि छोरी तिम्रो स्वर असाध्यै मिठो छ तिमी गायिका बन्नु है भन्नुभएको थियो, र उनी जुन आफ्नो सपना डाक्टर बन्ने थियो त्यो छाडेर उनी गायिका बन्न खोज्दैछन्। मैले उहाँको बाबा मम्मीलाई पनि एकदम स्वर्गमै बास होस् राम्रै होस् होइन, उहाँको चाहिँ सपनालाई चाहिँ मेरो बिमला बहिनीले बाबा मम्मीको सपनालाई पुरा गरिदिनुहुन्छ भन्ने म एकदम आशा नै राखेको छु। अब यहाँसम्म हजुरले ल्याइदिनु भएको छ म एकदम खुसी भएको छु। हाम्रो चाहिँ जे होस् अलिकति पछिल्लो समयमा बहिनी होइन गीत गाउने स्वर राम्रो लाग्यो मलाई, पहिल्यै खास सचिन जतिकै उमेरमा ल्याउन पर्ने, अब अलिकति अब बहिनी पहिल्यै जन्मेको भएर नि अलि गाह्रो भयो पहिले आउन सक्नु भएन, त्यो पनि केही छैन पछिल्लो समयमा अहिले धेरैले हेर्नु भएको छ भिडियोमा होइन कमेन्टहरू पनि तपाईँको उसमा, अब उहाँको मोबाइलमा न फेसबुकहरू नचले नि तपाईँको मोबाइलबाट हाल्दा होइन ल बिमला परियारको भनेपछि कमेन्टहरू नि राम्रो राम्रो देख्दैखेरि मलाई एकदम खुसी नै लाग्छ। धेरैले भन्नुभएको थियो सचिनको बुवा के अब काठमाडौँ बस्ने हो त,
त्यो घरको झुकी मेसिन नचलाउने हो त भन्नुभएको थियो। त्यसको लागि त म एकदम पल पलमा त्यो मिसिनलाई सम्झिँदै त ऊ म चाहिँ बुढी मिसिन छोरछोरी सबै भनौँ न होइन, छोरो छ सानो मेरो, बाबु छ 9 वर्षको बाबु छ, कतिखेर घर छोप्दम भन्ने हुन्छ, छोरछोरीलाई माया लाग्छ त्यस्तै त्यो मिसिनलाई छोरछोरीको भन्दा नि अझै बढी माया छ मिसिनमाथि। दिनको दिन मैले चाहिँ स्कुलमा फोन गर्ने म जान नभ्याउँदादिन, नभए दिनको एकचोटि म स्कुलमा पुगेको हुन्थेँ, तर पनि बाबुले 1.5 महिनाको अवधिमा अब 100 मा 100 ल्याएर अब त्यतिको विद्यार्थी अहिलेसम्म त्यो स्कुलमा हामीले भेटाएको थिएनौँ यति छिटो यस्तो गर्ने भनेर नि सरहरूले भन्दा हामीलाई विश्वास लागेन मलाई, र पनि म गएर विश्वासको कुरा गर्दाखेरि रिजल्टहरू हेर्दा खुसी नि लाग्यो, है छ बाबुले गर्दो रहेछ भन्ने नि भयो। आजभन्दा 3 महिना अगाडि सचिन पढ्न नपाएर एकदम आज ठ्याक्कै स्कुल गर्दा कस्तो लाग्दो रहेछ? म त कस्तो नसोचेको एकदम खुसीकै मलाई त आँसु आउला जस्तो भएको थियो त्यो सुन्दा देख्दा होइन। मैले यो गर्न सक्ने थिएन बहिनी, बाबुलाई यहाँसम्म ल्याउन चाहिँ सफल भएँ, तर मैले चाहिँ ल्याएको मलाई फाइदा पनि यही हो भनेर म एकदम खुसी नै भएँ एकदम भित्रैदेखि होइन, मलाई कस्तो खुसी लागेर आयो। त्यस्तै जस्तो होइन सचिनले पढाइमा गरे छन्, अब सङ्गीतमा त गर्दै जालान् अझै गर्दैछन् भर्खर पलाउँदोन्, त्यस्तै जस्तो मैले बिमला परियार बहिनी आउनु भएको छ गीत गाउनको लागि, स्वर छ उहाँले गीत गर्ने सँगसँगै पढाइलाई नि अगाडि बढाउनुहुन्छ भन्ने मैले आस एकदम बोकेको छु, त्यो एकदम निरन्तरता दिनुहोला सबै कुरालाई। सचिन जस्तै भएर चाहिँ बहिनीले अझै सचिनले भन्दा बढी गीत गाउनु नि छ होइन। सचिन कस्तो लाग्यो टप्दाखेरि? राम्रो लाग्यो, पैसा आउलिन परो, पैसा चाहियो भन्थे यहाँ अनि गुल्मी छँदाखेरि त बाबाले गीत गाउनुहुन्थेन? गुल्मी छँदाखेरि कि हामी बाउ छोराले गीत गाउने थिएन, अहिले त बाउ छोरा बाहिर रात। सचिन हजुर, तिमी त अस्ति महोत्सवमा गएछौ प्लेन चढेर, कस्तो भयो? चढ्यो गयो, रमाइलो भयो, डर लागेन? लागेन। सचिन हजुर, त्यसो भए असाध्यै रमाइलो भयो है। को को हुनुहुन्थ्यो त्यहाँ अरू? अरू सबै हुनुहुन्थ्यो, मस्तै मान्छे गाडी गएर बोल्यो है, डर लागेन? लागेन। किन डर लाग्ने? किन लाउने त डर लाग्दैन? लाग्दैन। अनि आज स्कुल जाने है तिमी? अब जाने स्कुल? अनि यता हुनुहुन्छ बिमलाको दिदी, तपाईँले हिजो मलाई भन्नुहुन्थ्यो कि मलाई त कल्पना पनि थिएन छो जुन बहिनी यहाँसम्म आउने भन्ने भन्नुभएको थियो, खास लास्ट टाइम मम्मीले के भन्नुभएको थियो? मम्मीले त के भन्ने हो, बहिनीहरूको धेरै ख्याल गरे, अब दिदीहरू इन्डियातिर हुनुहुन्छ, तिमी नजिक छौ ख्याल गरे, सानी बहिनी सानै छ भन्दै हुनुहुन्थ्यो, अब उसको स्वरको ध्वनि छ, गलाहरू राम्रो छ, त्यसमा धेरै ख्याल गरे, पछि यसलाई अफर मिल्छ भने गायकतिर घुसाए भन्दै हुनुहुन्थ्यो। अब त्यतिखेर त यो थिएन, यस्तो सजिलो थिएन, जानिएन, पछि अब त्यस्तै परिआउँदाखेरि हुन्छ भन्ने आशा थियो, तर हामीले गर्न सक्ने त क्षमता थिएन, तर अहिले चाहिँ अब सुविधा होइन, सबै कुराहरू खोज्ने सोध्ने गर्दाखेरि चाहिँ यिनी अफरहरू मिल्ने अवसर पाइयो, आमाको इच्छा पनि पुर्याउने भयो, बहिनीले अब यस्तो गायक क्षेत्रमा लगाइसकेपछि एउटा गीत रेकर्ड गर्न पाइसकेपछि आमाको इच्छा पनि पुरा हुने र हाम्रो सबैको इच्छा पनि पुरा हुने। बुवालाई चाहिँ खास के भएको थियो? बुवालाई चाहिँ टिबी थियो, आमालाई क्यान्सर थियो। हजुर, क्यान्सर थियो आमालाई। बहिनीहरू सानै थिए, हामी त अब अर्काको घरमा गइसकेको होइन, अब त्यस्तो केही अब त्यस्तै त अनि आर्थिकहरू धेरै कमजोरी थियो, स्थिति धेरै नाजुक थियो, भाइहरू साना थिए, यिनीहरू दुई बहिनी मात्रै बस्थे, सानो बहिनी चाहिँ त्यस्तै 4-5 वर्षको थियो होला, यो 8-9 वर्षको थिएँ, अनि यसले अरूको घरमा राखेर पढाउनु पऱ्यो भन्ने हामीले भनेर 2-4 महिना पनि बसेर पढाएको हो। त्यो बसेर पढाउँदा चाहिँ बहिनीको अब त्यस्तै अर्काको घरमा दबाब हुन्छ होइन, पछि हामी घरैमै बस्छौँ दिदी भनेर भनिहाले, अनि घरै बसेर पढाइयो, भाइहरू इन्डियातिर गए, हामी पनि अब अर्काको घरमा भइयो, अब सक्दो त हेल्प गरियो तर
घरै बिगारेर बहिनीहरूको लागि बस्न सकिएन, त्यही नै हो। जुन बुबामा घुमेपछि दुई बहिनी मात्रै घरमा बस्नुभयो? हजुर, दुई बहिनी मात्रै बस्थे। म आउन त आउँथेँ 15 दिनमा 1 महिनामा, होइन, मेरो पनि बच्चाहरू साना थिए, आउँथेँ, आएर बहिनीलाई भेट्थेँ, अब मैले सकेको सहयोगहरू गर्थेँ, कति नै सक्छु र म पनि त्यस्तै नै छ मलाई पनि। अनि अब हुन्थ्यो सँगै लान पाए हुन्थ्यो भने जस्तो हुन्थ्यो, त्यस्तै हो भने जस्तो कहाँ हुन्छ र, त्यही नै हो। अब यहाँसम्म ल्याइदिनु भयो हजुरहरूले, होइन, धेरै धेरै धन्यवाद दिन्छु। मैले भोलि अहिले आजै नै इन्द्रणीमा जाने अब क्रममा छौँ, त्यहाँ कहिले पुगौँला भन्ने आतुरी पनि लागिरहेछ। अब त्यहाँ गइसकेपछि अब कस्तो हुन्छ? अनि बिमला, तिम्रो जुन सपनाहरू बिस्तारै पुरा हुँदैछन्, जुन आमाको अन्तिम इच्छा थियो त्यो बिस्तारै पुरा हुँदैछ, कस्तो लाग्यो? खुसी नै छु, त्यही नै हो। अब मम्मी बाबा त्यो बित्ति जानुभयो, अब उहाँहरूको सपना पुरा हुन्छ। यसै क्रममा अब बित्ति गएको कुरालाई कोट्याइरहनु पनि नहुने, त्यसैले चाहिँ म मम्मी बाबाको सपना पुरा गरिसकेपछि म चाहिँ मेरो बहिनीको लागि गर्न चाहन्छु, किनकि ऊ अब मभन्दा ठुलो देखिए पनि तर उमेरमा सानो छ, उसलाई हेर्नुपर्छ, राम्रो शिक्षा दीक्षा दिन पाऊँ भन्ने चाहिँ मेरो उद्देश्य छ। त्यति बेला मम्मीलाई सम्झेर एउटा गीत सुनौँ न। घम्जो जस्तै म नरौ बिमला, आफूले सम्हाल। बिमला नरौ, सब ठिक हुन्छ, जे नहुनु थियो त्यो भइहाल्यो, तिम्रो मम्मीको सपनाहरू बिस्तारै पुरा हुँदैछन्। गीतलाई पुरा गर, ठिक छ, नरसिक, ठिक छ। दर्शकवृन्द, जुन बिमलाको सपना चाहिँ नर्स बन्ने थियो, तर जुन मम्मीले लास्ट टाइम मम्मी यो संसारबाट बिदा हुने बेलामा भन्नुभएको थियो, बिमला तिम्रो स्वर असाध्यै मिठो छ, तिमी गायिका बन्नु है भनेपछि उनी अहिले गायिका बन्नको लागि धेरै प्रयास गरिन्, तर आर्थिक अवस्था निकै कमजोर भइसकेपछि उनी घरमै बसेकी थिइन् र हामीले उनलाई काठमाडौँ लिएर आएका छौँ। आज हामी इन्द्रणी जाँदैछौँ। बिमला, आफूलाई सम्हाल। यति बेला बुवा मम्मीलाई एकदम मिस गरेको छौ है? हजुर, अब हजुरहरूले भन्नुभयो मम्मी बाबालाई सम्झेर गीत गाऊ भन्दा एकदम कस्तो फिलमा डुब्न पुगेछु, सम्हाल्नै गाह्रो भयो। त्यसैले ठिक छ, पिर नगर, अब तिम्रो सपना पुरा हुँदैछ। अब हामी आजै इन्द्रणी जाँदैछौँ। इन्द्रणी गएर कोसँग गीत गाउनु मन छ तिमीलाई? सचिनको बाबासँग। आज हामी इन्द्रणी जाँदैछौँ, उहाँ गएर तिमीलाई के गीत गाउनु मन छ? दाईसँग गाउँदैछौ? म गीतै गाउँछु है। ओके, जानु भने काठमाडौँमा आछु, इन्द्रणीमा जानु भने काठमाडौँमा आछु, मन्दिरमा जान पाउँदा साह्रै खुसी भाछु, रुकुमको रुकुमको हान माया चौका दाउ, हुकुमको रुकुमको हान माया चौका दाउ, हुकुमको रुकुमको हान माया चौका दाउ, हुकुमको नदाई।
हे कति राम्री मेरी बहिनी सोरै पनि राम्रो, कति राम्री मेरी बहिनी सोरै पनि राम्रो, कडा टक्कर पर्ने भनी इन्द्रेणीमा हाम्रो। दमौली दमौली हिँड माया मैसँग रमौली, दमौली हिँड माया मैसँग रमौली, दमौली हिँड माया मैसँग रमौली। भाग्यको खेल हो नि दाजु के गला गरला, भाग्यको खेल हो नि दाजु के गला गरला, गाउँकी सोझी छोरी म त के को टक्कर परला। रुकुमको रुकुमको हान माया चौका दाउ, हुकुमको रुकुमको हान माया चौका दाउ, हुकुमको रुकुमको हान माया चौका दाउ, हुकुमको। सचिन हजुर, अब तिमी गाइदियो एक टुकाई। ओके, जल पलाउन हुन्न भन्छन् कहिले नि सुनलाई, जल पलाउन हुन्न भन्छन् कहिले नि सुनलाई, मच्छु दिदी पिन गर्नुस् पर्दैन रुनलाई। दमौली दमौली हिन्न दिदी सँगसँगै रमौली, दमौली हिन्न दिदी सँगसँगै रमौली, दमौली हिन्न दिदी सँगसँगै रमौली, दमौली हिन्न सँगसँगै रमौली। ठिक, अब हामी अन्तिममा छौँ दाइ, अब पुरा दोरिदा इन्द्रणीमा आज जानेछौँ, अन्तिममा के भन्नुहुन्छ? अन्तिममा अब दोरी त अब हाम्रो यो खासै दोरी त होइन, अलिअलि यसो चाहिँ एक दुई टुक्का गाइहाल्यो प्रयास मात्रै गरेको। अब राम्रै टक्करसित दोरी गाउने भन्ने कुरा नि चल्या छ। अन्तिममा बहिनीलाई अब मेरो धेरै धेरै शुभकामना छ, अब धेरै राम्रो गाउनुहुन्छ होइन, अब सचिन परियारलाई भेट्ने रहर होइन, आफ्नै दाजुभाइ दिदीबहिनी होइन, हाम्रो अब उहाँ दिदी हुनुहुन्छ बहिनी होइन, ऊ सचिन भाइसँग भेट्ने भन्नुभएको रहेछ, हामी भेट्नै पर्ने हो, हामी घरको जान परिवार हो एउटा होइन, दाजुबहिनीको हाम्रो नाता सम्बन्ध नि हो होइन। अब बहिनीको लागि त अरू हामीले गर्न सक्ने के हो हेल्पहरू होइन, अब बहिनीले नि हाम्रो लागि हेल्प गर्नुहुन्छ, उहाँको त्यति मिठो स्वर छ होइन, अब उहाँले चाहिँ लोक सङ्गीतलाई नै अगाडि बढाउनु होला भन्न चाहन्छु, अनि जति पनि अब चाहिँ पढाइलाई एक नम्बरमै अगाडि सार्नु होला भन्न चाहन्छु। अब हामीलाई अब दुःख सुखमा साथ दिन नि हामीले नि बहिनीलाई एकदम हेल्प गर्नुपर्ने हुन्छ, हामीले पनि अब हामीलाई पनि उहाँले गर्नुहुन्छ, भाइको लागि गर्नु होला हेल्प भन्न चाहन्छु बहिनीलाई होइन, सचिनको लागि मैले त्यो पनि भन्न चाहन्छु। र अब जति पनि आम नेपाली जनता होइन, विश्वमा जति पनि ठाउँमा देश देशमा विदेशमा सरेर बस्नुभएको दर्शक दाजुभाइ दिदीबहिनी बा आमा होइन, सानो सानो बच्चाहरू सब सम्पूर्णलाई के भन्न चाहन्छु भने, अब बिमला प्रियार बहिनी आउनु भएको छ काठमाडौँमा गीत गाउने, गीत सङ्गीतलाई अगाडि बढाउने भनेर आउनु भएको छ, अब जति पनि गीत सङ्गीतलाई माया गर्ने हुनुहुन्छ, नेपालीले लोक सङ्गीतलाई मन नपार्ने कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्न, अब त्यसको लागि त माया गर्नुहुन्छ भन्ने, बिमला बहिनीको स्वरलाई माया गर्नुहुन्छ भन्ने अझै मलाई ठुलो आश लागेको छ, अनि लगायत सचिन परियार होइन, अब म बिमला परियारको दिदी आउनु भएको रहेछ हजुर, सँगसँगै आउनु भएको रहेछ, मलाई खुसी लाग्यो, यस्तो साथ सपोर्ट हुनुपर्छ दिदी बहिनीको, सकेसम्म त अझै दाई भाउजू नै आए भए अझै राम्रो हुँदो बहिनीको लागि नि भन्न चाहन्छु मैले होइन। हामीलाई पनि अब बाबुलाई स्कुल लाने टाइम भयो, अब 9:30 भइसक्यो, हामीलाई गाह्रो हुन्छ, स्कुल छिटो पुऱ्याउनु पर्ने हुन्छ, आज इन्द्रणीमा अब हामी चाहिँ स्कुल पुऱ्याएर आएपछि बाबुलाई हामी इन्द्रणी जाने, अनि बिमला परियार बहिनीको र मेरो चाहिँ घम्सा घम्सी हुनेछ। अरू त के भनौँ र, खै मेरी दिदीलाई माया गर्नु होला, मलाई त माया गरिराख्नु भएको छ, अझै गर्नु होला, राम्रोसँग पढ्नु है, कहिले जाने घर, अब घर दसैँमा, ल राम्रोसँग पढ्नु है, ज्ञानी मान्छे बन्नु। ओके, अनि बिमला के भन्छौ? म त के भन्नु र, आज इन्द्रणीमा जाँदैछौँ, अनि तेजेन्द्र दाइले भनेको कुरा हरेक कुराहरू पुरा गर्न सकौँ मेरो लागि भन्नुभएको छ, अनि उहाँले भनेको चाहिँ सबै कुरा ठिक छ, म पुरा गर्न सकौँ, आफ्नो शिक्षा दीक्षा अगाडि बढाउन पाऊँ, बहिनीलाई राम्रो शिक्षा दिन पाऊँ, अनि राम्रो एउटा गायिका बन्न सकौँ, त्यही नै भन्न चाहन्छु। तपाईँ के भन्नुहुन्छ? त्यही नै हो मेरो पनि। हुन्छ, अहिले हामी छुट्टिन्छौँ, हामी आज इन्द्रणी जानेछौँ,
हस्त दर्शकबिन, आजलाई पनि यति नै। हामी फेरि फलोअप गरिरहनेछौँ, इन्द्रणीमा जानेछौँ, कस्तो हुनेछ इन्द्रणीमा, तपाईँमा प्रस्तुत गर्नेछौँ। अहिले छुट्टिन्छौँ, नमस्ते।